प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिगण, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार होला। जय मगर। भनिन्छ इतिहास नबुझेको मान्छेले इतिहास लग्नु सक्दैन अरे। आज हामी तमाम मङ्गोलहरू यसरी इतिहासको विषयमा बुझ्न आइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुजीले हिजो धोती र जनाइ लिएर भित्रेका हिन्दू आर्य बाहुन छेत्रीको दमन शोषणको विरुद्धमा बोल्दाखेरि उहाँले वैचारिक रूपमा आफ्नो अभियान सुरु गर्दाखेरि उहाँलाई भद्रबल जेल जस्तो एउटा कालकोठीमा थुन्ने एउटा दुस्साहस गर्यो। त्यो दुस्साहस पश्चात आज आएर तिनै बाहुन छेत्रीहरूको अहिले आएर यस्तो खालको अभिगत भएको छ कि तपाईँ हामीले देख्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ। त उहाँले हिजोको दिनमा कल्पना गर्नुहोस्, आज हामी 21 औँ शताब्दीको यो अत्याधुनिक युगमा आइसक्दाखेरि पनि मङ्गोल दर्शनलाई फैलाउँदाखेरि, मङ्गोल दर्शनलाई हामीले देशका कुना कुनामा पुर्याउँदाखेरि कस्ता के कस्ता दुःख भेदा वेदनाहरू हामीले सहन परिरहेको छ। तर हिजो हेर्नुहोस्, उहाँले आजभन्दा 33-34 वर्ष अगाडि जबकि यो सङ्गठनै नजन्मिएको अवस्थामा उहाँले आफ्नो भनाइ राख्दाखेरि त्यो बेलाको समाज, त्यो बेलाको हाम्रो मङ्गोलहरूको चेतनालाई अहिलेको मङ्गोलहरूको चेतनासँग जान्नु मिल्दैन। सोचेर आउँदाखेरि कस्तो लाग्छ भने हामीहरू मङ्गोलहरू कति गरिबुनी रहेछौँ जस्तो लाग्छ। किनकि हिजो जसको लागि, जसको निम्ति चाहिँ उहाँले जेल जीवन, जेलमा कालकोठीमा थुनिनु पर्यो, जसको लागि चाहिँ उहाँले आफ्नो सुख सहयोग जिन्दगी त्यागेर चाहिँ लडिदिनुभयो, त्यही मान्छेहरू चाहिँ यो डाक्टर गोपाल गुरुङ भन्ने मान्छे त बा जान थालेको जेल पसेको कि भन्ने खालकोहरू, त्यो खालको समाज थियो। तर आज हेर्नुहोस्, हामीले महसुस गर्न सक्छौँ, हामी यदि एउटा साधारण गल्ती गरे बापत पनि एक दिनको लागि, 24 घन्टाको लागि पनि साधारण थुनामा बस्दाखेरि हाम्रो बाउआमाहरू, हाम्रो बाबाहरू कति कर्पिन्छ। रातारात फोन गरेर चाहिँ निकालिदिनु पर्यो, हजुर के कति लाग्छ, बरु म खर्च गर्छु भन्ने खालको हामीहरू त्यो दिन्छौँ। तर जसको लागि उहाँले जेल जीवन जिउनुभयो त्यो समयमा, तर हामीले उहाँको विषयमा के कति बुझिरहेछौँ जस्तो लाग्छ मलाई। हामीले अब महसुस गर्नु पर्यो उहाँले भोग्नु भएको दुःख, उहाँले सहनु भएको वेदना हामीले महसुस गर्नु सक्नु पर्यो भने मात्र सच्चा डाक्टर गोपाल गुरुङको हामी चाहिँ कहिले छ। त्यो अनुसार हामीले काम गर्नु पर्यो। उहाँले दिएको सपना, उहाँले कल्पना गर्नुभएको देश विकासको लागि, देश निर्माणको लागि तपाईँले अब हातै मार्नु गर्नु पर्यो अनि मात्र उहाँले देखेको सपना, उहाँले रच्नु भएको इतिहासलाई हामीले चाहिँ सम्मान गरेको जस्तो मलाई लाग्दछ। आज हेर्नुहोस्, नेपालको ती आदिवासी जनजाति भनौँदाहरू जसले डाक्टर गोपाल गुरुङजीको जहिले पनि विरोध गर्नु मात्र जान्यो, तर त्यही डाक्टर गोपाल गुरुङजीले लडिदिनु भएको लडाईँको फलस्वरूप आज मैले मन्त्री प्रधानमन्त्री खाइरहेछ। तर हामी कस्तो वैमानिक, कस्तो खालको वैज्ञानिक मान्छे रहेछौँ, तिनै डाक्टर गोपाल गुरुङजीलाई हामीले भुलिरहेको छौँ। अहिले शक्तिमा रहेका हनुमन्ते, जो हिन्दू आर्य बाहुन छेत्रीको हनुमन्तेहरूले डाक्टर गोपाल गुरुङलाई नचिनेको जस्तो गर्छ, तर डाक्टर गोपाल गुरुङजीले लडेको लडाइँको कारणले गर्दाखेरि ऊ त्यो शक्तिमा पुगेको भन्ने कुरो उनीले बिर्सेको छ। उहाँ यति महान हुनुहुन्थ्यो भन्ने कुरो आजको पुस्ताले महसुस गरेर आज यो कार्यक्रम भएको जस्तो मलाई महसुस भएको छ। किनकि आजभन्दा अगाडि उहाँ जेल जीवनमा त हुनुहुन्थ्यो भनेर हामीले बारम्बार विभिन्न कार्यक्रममा भनिरहँदाखेरि पनि
यसरी औपचारिक रूपमा कार्यक्रम गरेको थिएन, तर आज आएर आजको यो पुस्ताले 31 वर्ष पछाडि आजको यो पुस्ताले चाहिँ त्यो महसुस गरेर यो कार्यक्रम आयोजना भएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब हामीले डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटो, डाक्टर गोपाल गुरुङले देख्नुभएको सपनालाई साकार गर्ने अब तपाईँ हाम्रो काँधमा आएको छ। हर युवाहरूले उहाँको जिम्मेवारीलाई पुरा गर्नुको लागि अब प्रण गर्नुपर्ने बेला आएको छ। हामीले आफ्नो भावी सन्ततिको लागि के गर्छौँ भनेर चाहिँ मरि दुःख गरिरहेको हुन्छौँ। मेरो आउने भावी सन्तानहरू चाहिँ सुख साथ बित्यो, सुख शैलीमा बसोस् भनेर हामी दिन रात खुटिरहेको हुन्छौँ, तर डाक्टर गोपाल गुरुङले त्यसो गर्नु भएन। यहाँ त्यस्ता ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई आगामी दिनहरू समयमा उहाँले सबै कुरा भन्नुहुन्छ। हिजोको समाज मैले अघि भने जसको लागि लड्यो, जसको निम्ति उहाँले चाहिँ लडिराख्नु भएको थियो, त्यही समाजमा चाहिँ डाक्टर गोपाल गुरुङ बाहुन छेत्रीको विरोध गर्छ, उहाँलाई बास पनि दिनु हुँदैन भन्ने खालको उर्दी जारी गर्थे। त्यो समाज थियो हिजो, त यस्तो खालको समाजलाई चाहिँ उहाँले बेला मौकामा भन्ने गर्नुहुन्थ्यो, उहाँले बेला मौकामा चाहिँ हामीलाई भन्ने गर्नुहुन्थ्यो कि भाइ, कहिलेकाहीँ त मलाई दुःख लागेर आउँछ, मैले जसको लागि लडिरहेको छु उसले नै मलाई बुझ्दैन भनेर चाहिँ उहाँले त्यस्ता दुःखका वेदनाहरू गुनगुनाउनु भन्नुहुन्थ्यो। तर आज त्यो रहेन, उहाँले लडिनु भएको लडाइँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता जुन नेपालमा अहिले बहाल भएको छ, यो जगमा बसेर उहाँको सपना पुरा गर्ने कि नगर्ने भन्ने तपाईँहरूको काममा आएको छ। तपाईँहरूले यो प्रण गर्ने कि नगर्ने, तपाईँहरूले यो जिम्मेवारी लिने कि नलिने भन्ने कुरोहरू प्रश्नवाचक चिन्हको रूपमा खडा भएको छ। र साँच्चै नै हामीले डाक्टर गोपाल गुरुङजीलाई न्याय गर्ने हो, डाक्टर गोपाल गुरुङलाई सम्मान गर्ने हो भने उहाँले चलेको कदममा अब तपाईँहरूले एक शब्द पनि तलमाथि नगरी हामीले अब त्यो जिम्मेवारी लिनुपर्ने बेला आएको छ। केको लागि भन्दाखेरि आउने भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको लागि। त्यो जिम्मेवारी पुरा गर्ने तपाईँ हाम्रो काममा आएको कारणले गर्दा अब हामीले त्यो मतवाली जस्तो खेलाची गरेर होइन, त्यो जनजाति जस्तो बेविचार भएर, त्यो शरणार्थी जस्तो एक किसिमको दलितता भएर अब हामीले त्यो खालको सोचाइराख्नु हुँदैन। हामी यो देशको मूलवासी हौ, मङ्गोलो मालिक हौ, मालिक भइसक्दै अब तपाईँहरूले आफ्नो काम कारवाही गर्नुपर्छ। मलाई गर्व लाग्छ, साँच्चै नै भन्यो भने म जुन समुदायबाट आउँछु त्यो समुदाय साँच्चै नै नेपालको कुरा गर्ने हो भने हामी लोकोन्मुखमा परिसकेको अवस्था, तर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङजीले खोजिनु भएको जगमा बसेर आज म नेपालको ती भनौँ न उपलब्ध भएका बाहुन क्षेत्रीहरूलाई चाहिँ मुतोड जवाब दिनुको लागि चाहिँ म सक्षम छु। त्यो कसरी सम्भव भयो भन्दाखेरि यो डाक्टर गोपाल गुरुङजीको देन, उहाँले भोग्नु भएको वेदनाको वेदनाको प्रतिफलस्वरूप म आज आएर चाहिँ यो अवस्थामा आएको जस्तो मलाई लाग्छ। नत्र भने एउटा टिचरको अगाडि पनि मैले आफ्नो जवाब राम्ररी दिनु नसक्ने जस्तो म मान्छे, हिजोको दिनमा को सिडियु, को साइड सिडियु, को प्रहरी प्रमुख, हामीले उनीहरूसँग ट्याकल गरेर चाहिँ उनीहरूसँग वैचारिक प्रतिभा गरेर चाहिँ वास्तविकता यो तपाईँले पनि यो कुरो बुझ्नुपर्छ भनेर हामीले भन्न सक्यौँ। यो सबै कुरो देन भनेको डाक्टर गोपाल गुरुङ हो, त्यस कारणले गर्दाखेरि उहाँको सपना, उहाँको एक किसिमको भनौँ न तपाईँहरूलाई नेपाललाई त्यो खालको एउटा समाजमा पुर्याउने खालको जुन एउटा विवाद तपाईँहरूको आजमा सुकेर गइसकेको अवस्था कारणले गर्दाखेरि अब हामीले रेला गरेर होइन, अनि उहाँको दुःख वेदनामा चाहिँ हामीले चाहिँ इग्नोर गरेर चाहिँ नहिदिनु होला भन्ने तपाईँहरूमा म आग्रह गर्नुहुन्छ। र अन्य कुरोहरू त धेरै नै थिए, तर समयको पाबन्दीलाई पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ, किनकि मभन्दा अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू तपाईँ माझमा आफ्नो भनाइहरू सेयर गर्नु नै हुनेछ। र अन्य दिनहरूमा आगामी दिनहरूमा म आफ्नो केही भनाइहरू यस्तै भनाइहरू पनि
राख्ने एउटा वचन प्रतिबद्धता जारी गर्दै मेरो छोटो भनाइलाई बिचमा आएन चाहे स्वीकार होला बिदाई हुन्छ म।